जय मसीह सुरु भयो आयो। जय मसीह। यहाँहरूलाई न्यू लाइफ गोस्पल चर्च हाउस अफ प्रेयर को पेजमा यहाँहरूलाई स्वागत छ। जति यहाँहरू न्यू लाइफ गोस्पल चर्च फ्यामिली अनि साथसाथै देश विदेश विभिन्न ठाउँहरूबाट जोडिनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि म ख्रीष्ट येशूको नाममा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू सबैलाई स्वागत छ आजको हाम्रो विषयमा। र आजको विषय हामीले पोस्ट गरेका थियौँ। आजको दिन विशेष गरी कसरी डर र चिन्तामाथि विजय बन्ने हाम्रो आजको टपिक छ। हामी कुनै साइकोलोजिस्ट हैनौँ, मनोवैज्ञानिक हैनौँ, म होइन, कमसेकम म चाहिँ होइन, र म मनोचिकित्सक पनि होइन। किनभने जब डरको कुरा आउँछ, चिन्ताको कुरा आउँछ, यो सबै चाहिँ के हो भने हाम्रो आत्माभन्दा पनि हाम्रो प्राणसँग सम्बन्धित छ। प्राण भन्ने बित्तिकै हाम्रो इच्छा, मन, इच्छा र भावनाहरू आउँछ। र डर र चिन्ताले हाम्रो आत्मालाई भन्दा, हाम्रो शरीरलाई भन्दा, हाम्रो मगजलाई, हाम्रो मस्तिष्कलाई, हाम्रो ब्रेनलाई चाहिँ यसले असर पार्दछ। यसै कारण हाम्रो चिन्ता र फिक्री अनि हाम्रो डरले हाम्रो मनमा हमला गर्ने भएको कारण यसले चाहिँ सिधा हाम्रो मन, इच्छा र भावनाले हाम्रो शरीरमा शासन गर्ने भएको कारणले हाम्रो शरीरमा धेरै समस्याहरू आउँछ, तनावहरू आउँछ, दबावहरू आउँछ। यसले हाम्रो शरीरलाई असर पार्छ। किनभने हाम्रो यो चाहिँ हाम्रो यो हामी जति हाम्रो ब्रेन छ, यो चाहिँ हाम्रो शरीरको हेड क्वार्टर हो, सदरमुकाम हो। अनि हाम्रो यो मस्तिष्कले सम्पूर्ण हाम्रो शरीरलाई नियन्त्रण गरिरहेको हुन्छ। हाम्रो आत्मा यहाँ छ। हाम्रो आत्मालाई हाम्रो मनको आत्मा तब हुन्छ जब हाम्रो प्राण चाहिँ परमेश्वरको वचनद्वारा नवीकरण भएर बदलिएर जान्छ। अनि मात्र हाम्रो आत्मा चाहिँ हाम्रो प्राणको पनि आत्मा बन्दछ। एफएसी 4 अध्यायको 23 पदमा भने जस्तो, तिमीहरू बदलिएर जाओ, तिमीहरूको नयाँ मानिस बदलिएर जाओ, तिमीहरूको मनको आत्मा भनेको छ। हाम्रो मनको आत्मा लरतरी हाम्रो आत्मा बन्न सक्दैन जबसम्म हाम्रो आत्मा चाहिँ मनको अधीनमा, के अरे हाम्रो मन चाहिँ अथवा हाम्रो प्राण चाहिँ हाम्रो आत्माको अधीनमा आउँदैन। हाम्रो मनले कहिले पनि हाम्रो आत्मालाई मालिक भन्दैन। हामी वास्तवमा एक किसिमको विरोधाभासमा, कन्फ्लिक्टमा, कन्ट्राडिक्सनमा वास्तवमा हामी जिरहेका हुन्छौँ। संसारका मानिसहरू जिरहेका हुन्छन्। आजको स्थिति यो हो। यस कारणले गर्दा म अलिकति हाइलाइट गर्न चाहन्छु। के भने हाइलाइट म गर्न चाहन्छु भन्दाखेरि, सरी अलिकति यो मिलेन। केमा हाइलाइट गर्न चाहन्छु भन्दाखेरि, आजको दिनसम्म हाम्रो देश नेपालमा, आज मैले पत्रिका पनि हेरेँ, एउटा इङ्ग्लिस पत्रिका थियो, लकडाउनको कारण नेपालमा धेरै मानिसहरूले आत्महत्या गर्दैछ। 178 जना त बालबालिकाहरू नै छन्। वयस्कहरू 1400 समथिङ 60। तर यो चाहिँ जुन 15 तारिकको अपडेट हो। आज जुलाई हामी लगभग 8मा जाँदैछौँ होला, जुलाई 8मा छौँ। यो 25 दिनमा 15 दिनमा अरू धेरै थपियो होला। एभरेजमा 6 जना मानिसहरूले आत्महत्या गर्दैछन्। किन होला म तपाईहरुलाई एकछिनमा बताउने छु। किनभने जब मानिसहरुमा चिन्ता र फिक्री बढेर जान्छ अनि मानिसहरुलाई जब डर आउँछ, डर जहिले पनि हाम्रो भविष्यसँग सम्बन्धित छ। डर भविष्यसँग सम्बन्धित छ अनि चिन्ता र फिक्री पनि हाम्रो भविष्यसँग सम्बन्धित छ। जब मानिसहरूले आफ्नो भविष्य देख्दैनन्,
जब भविष्य नदेखिएपछि मानिसहरू निराश हुन्छ। निराशा जहिले पनि विश्वासको ठिक विपरीत हो, शत्रु हो विश्वासको। अनि मानिसहरू निराश हुन्छन्, आशा मरेर जान्छ। उनीहरूले आफ्नो भविष्य देख्दैनन्, भोलिको दिन देख्दैनन्। उनीहरूले आँखाले हेरिरहेको कुरा र सुनिरहेको कुराले उनीहरूमाथि अधिकार गर्न थाल्छ। अनि ऊभित्र त्यो सबै कुराहरू स्ट्रङ होल्ड भएर आउँछ, किल्ला भएर आउँछ, जसलाई मानिसले भत्काउन सक्दैन। जो ख्रीष्ट येशूको वचनदेखि बाहिर बाँच्ने मानिसहरूलाई मनोवैज्ञानिकहरूको अथवा मनोचिकित्सकहरूको सहायता चाहिन्छ, काउन्सिलरहरूको, कन्सल्टेन्टहरूको, साइकियाट्रिस्टहरूको सहायता चाहिन्छ। अनि उनीहरूले धेरै कुराहरू सिकाउँदैन, तपाईँको मन अध्ययन गर्छ, तपाईँको घटनाक्रमहरू अध्ययन गर्छन्। तर बाइबल तपाईँ र मेरो आत्मासँग रिलेटेड हो। अनि हाम्रो आत्माले जहिले पनि हाम्रो प्राणमाथि शासन गर्यो भने हामी परमेश्वरको निकटमा हुन्छौँ। त्यसकारणले आज म तपाईँहरूसँग बाइबलीय तरिका, किनभने मैले अघि भने यहाँहरूलाई म मनोचिकित्सक होइन, म मनोवैज्ञानिक होइन, तर बाइबलले कसरी डर र चिन्तालाई व्यवहार गर्ने, ट्याकल गर्ने, यो बारेमा के सिकाउँछ म तपाईँहरूसँग सेयरिङ गर्नेछु। हैन, जाऊ न, म सेयरिङ गर्नेछु तपाईँहरूसँग। यो के छ भन्दाखेरि नम्बर 1 मा हामी सबै डर र भयमा बाँचिरहेका थियौँ। हामीसँग मृत्युको डर थियो, रोग बिमारको डर थियो, चिन्ता फिक्री थियो, भोलि के खाउँला, आउनेवाला दिनमा के गरौँला, के बनाउँला, के हुन्छौँ होला, के गर्छौँ होला। यो डरले आदमदेखि नै मानव जातिमा शासन गरेर आएको थियो। आदमले जब पाप गर्यो, नेक्स्ट वाट, भोलि अर्को के होला, त्यो डर र त्रासमा थियो। जब ऊ अदनको बगैँचाबाट धपाइयो, अब उसले नयाँ आफ्नो परिश्रम खानुपर्ने भयो, खनजोत गर्नुपर्ने भयो, रोग बिमारहरू आयो। मेरो मनमा म के एउटा भिजुअलाइज गर्छु, चित्रण गर्छु भने मलाई हरेक साँझ आदम र हव्वाले अदनको बगैँचामा हेर्थे होला। किन भन्दाखेरि त्यो अदनको बगैँचामा आदमले एक थोपा पसिना बगाएको थिएन। आदमले कष्ट र पीडा केही गर्नु परेको थिएन, परिश्रम केही गर्नु परेको थिएन। उसले बाँदर धपाउनु परेको थिएन त्यो फलफुल खान्छ भनेर। उसले त्यो अजिङ्गरले केहरू खाइदिएला भनेर गोठाला गर्नु परेको थिएन, बाघको भालुको गोठाला गर्नु परेको थिएन। त्यो त्यहाँनिर त्यो चाहिँ परमेश्वरको राज्यको, त्यो किङडमको चाहिँ एउटा ढाँचा थियो अदनको बगैँचा, सबै मिलेर बसेका थिए। तर जब ऊ निस्कियो, उसमा जहिले पनि त्यो सम्झना आउँथ्यो। मलाई लाग्छ हरेक साँझ आदम र हव्वाले त्यो अदनको बगैँचालाई हेर्थे, परमेश्वरलाई सम्झिन्थे। तर उनीहरूको जीवनमा यस्तो घटना घट्यो, अब परमेश्वरको भय मान्ने, परमेश्वरको डर मान्ने मान्छेहरू बाँच्न सकेनन्। आबेल मर्यो, कैनले मार्यो। उनीहरूको छोरा सेत जन्मेपछि मात्र मानिसहरूले परमेश्वरलाई पुकार्न थाले। मानिसहरूभित्र त्यो लालसा आउन थाल्यो, हामी परमेश्वरका छोराछोरी हौँ, परमेश्वरले हामीलाई बनाउनु भएको। मानिसहरूमा त्यो आउन थाल्यो। र बाइबलमा के भन्छ भने हामीले डरको आत्मा पाएका, डरको आत्मा होइन अथवा डरको आत्मा पाएका छैनौँ, तर प्रेमको, शक्तिको र आत्मसंयमको आत्मा पाएका छौँ भन्छ 2 तिमोथी 1:7। अब यहाँ के भन्नु खोजेको भन्दाखेरि हामीले डरको आत्मा पाएका छैनौँ भनेको न्यू क्रिएसन रियालिटिज हो। त्यो नयाँ सृष्टिको यथार्थताहरू हो। किन हामी सबै डरको आत्मामा जिरहेका थियौँ। मृत्युको डर,
अभाव र खाँचोको डर, रोग र बिमारको डर, नर्कको डर, हरेक प्रकारका डरहरूमा थियौँ। अनि पावलले के भन्छ भने हामी यसरी बाँचिरहेको भए तापनि, त्यसरी बाँचिरहेको भए तापनि अब ख्रीष्ट येशूमा हामीले डरको आत्मा पाएका छैनौँ, तर प्रेमको, शक्तिको र आत्मसंयमको आत्मा पाएका छौँ भन्छ। डरको आत्मा हामीले पाएका छैनौँ। डरको आत्माले हामीलाई शासन गरिरहेको थियो। डरको आत्माले हामीमाथि राज्य गरिरहेको थियो। तर अब हामीले पाएको आत्मा होइन, यो आएको आत्मा थियो मानिसको हारबाट। तर अब ख्रीष्ट येशूले विजय गर्नुभएको कारण अब हामीले चाहिँ प्रेमको, शक्ति र आत्मसंयमका आत्मा पाएका छौँ भन्छ। हामीले फेरि डर मान्नलाई दासत्वको आत्मा पाएका छैनौँ। रोमी 8:15 भन्छ हामीले फेरि डरमा जिउनका लागि हामीले दासत्वको आत्मा पाएका छैनौँ, तर परमेश्वरबाट पाएका सत्यको कुरा जान्नका लागि हामीले धर्मपुत्रको आत्मा पाएका छौँ। पावलले अगाडि के भन्छ त, अब हामीले डरको आत्मा मात्रै होइन, अब हामीले फेरि डराउनका लागि, फेरि मृत्युसँग डराउनका लागि, भविष्यको डरमा जिउनका लागि, रोग र बिमारको डरमा जिउनका लागि हामीले ती सबैको दासत्वको आत्मा पाएका छैनौँ। तर हामीले परमेश्वरबाट पाएका सत्यका कुराहरूको बारे जान्न सकौँ भनेर हामीले पुत्रत्वको आत्मा पाएका छौँ भन्छ। त्यसकारण हाम्रो पहिलो फाउन्डेसन के हो त, हामीले डरमा जिउनका लागि डरको आत्मा, दासत्वको आत्मा होइन, तर धर्मपुत्रको आत्मा पाएका छौँ ख्रीष्ट येशूमा। नम्बर 2 मा हामीले डरको आत्मा होइन, तर प्रेम, शक्ति र आत्मसंयमको आत्मा पाएका छौँ। यसकारणले जब भय र डर आउँछ त्यसलाई सामना गर्नको लागि हामीसँग 3वटा एन्टिडोट रहेछ। एउटा प्रेम, एउटा शक्ति अनि सेल्फ कन्ट्रोल, आत्मसंयम। सायद अगाडि हामी बढ्दै जाँदाखेरि पवित्र आत्माले यो 3वटा कुराबारे कसरी हामी यो 3वटा एन्टिडोट लिएर हामीले डरको सामना गर्न सक्छौँ, यो बारे हामी सायद सिक्नेछौँ। 3 प्रकारको डरको बारे म तपाईँलाई भन्छु। नम्बर 1 मा स्वाभाविक डर, यसलाई नेचुरल फियर हैन भन्न सक्छौँ। स्वाभाविक त्यही हो। यो चाहिँ जब हामीले कुनै डरलाग्दो घटना, विभत्स घटना अथवा डरलाग्दो जन्तुहरू या कुनै यस्ता किसिमका त्रासपूर्ण कुराहरू देख्यौँ भने हामीभित्र यो एकदमै सामान्य रूपमा यो डर आउँछ, सामान्य रूपमा डर हुन्छ। यो डरले हामीले बिर्सन सक्यौँ भने यो डरले हामीलाई केही पनि गर्न सक्दैन, तर हामी सक्दैनौँ। र यो डरको निरन्तर चिन्तन गर्नाले हामीभित्र आघात आउँछ। यसलाई मनोवैज्ञानिक भाषामा, मनोचिकित्सक भाषामा यसलाई के भन्छ त, ट्रमा भन्छ। ट्रमा अनि एउटा मानसिक आघात। यो मानसिक आघातले के हुन्छ भन्दाखेरि हामीमा यो डरले हामीलाई कब्जामा ल्याउँछ अनि हामीमा एउटा ट्रमा आउँछ। यो ट्रमा भनेको चाहिँ मानसिक आघात आउँछ अनि यसलाई हामीले सुत्दा पनि देख्ने अनि सम्झिँदा पनि यो सम्झिरहने, यसले हाम्रो विचार गर्ने अनि कल्पना गर्ने अनि निर्णय गर्ने यस्तो शक्तिमा ह्रास आउँछ अनि निराश र हताश आउँछ हामीमा। हामीले बिस्तार बिस्तार हामी डर र त्रासले युक्त भएर जान्छौँ। हेर्नुहोस्, कुनै पनि कुराको निरन्तर चिन्तनले, निरन्तर मननले त्यसले हामीभित्र कब्जा गर्छ। म तपाईँलाई एकछिन बताउँछु, पहिले डरहरूको बारे बताउँछु। दोस्रोमा परमेश्वरको भय सबैभन्दा बेस्ट हो। म त यहाँहरूलाई भन्छु
अहिलेको यो समयमा हामी के गर्छौँ? र्याप्चरको बारे सुन्न मन गर्छौँ, अन्तको दिनहरूको बारेमा सुन्न मन गर्छौँ, विभिन्न कुराहरूको बारेमा। तर मेरो अनुरोध के छ भने यो समय तपाईँ र मेरो जीवनमा सबैभन्दा धेरै चाहिएको कुरा परमेश्वरको भय हो। हामीलाई परमेश्वरको भय, जसले परमेश्वरको डर मान्छ त्यसले आफ्नो स्वर्गको बाटो सोझो बनाउँछ। यो समय परमेश्वरको भय मान्ने समय हो। यो परमेश्वरको भय मान्ने समय। परमेश्वरको भयले हितोपदेश 1:7 बुद्धिको सुरुवात हुन्छ, ज्ञानको सुरुवात हुन्छ। अनि यो के हो? द डिभाइन नलेज। यो वर्ल्डली नलेज होइन, डिभाइन नलेज। परमेश्वरको बारेको ज्ञान, परमेश्वरको व्यवस्थाको ज्ञान। मैले परमेश्वरको व्यवस्थाको ज्ञान भन्दाखेरि मैले 10 आज्ञा त्यो लेवीको पुस्तकमा, प्रस्थानको पुस्तकमा राखिएको परमेश्वरको व्यवस्थाको कुरा गर्दै छुइनँ। परमेश्वरले जब आदमलाई जीवनको सास फुकिदिनु भयो, आत्माको सास हालिदिनु भयो, आत्मा हालिदिनु भयो, त्यहाँ परमेश्वरको जीवन सँगसँगै हामीमा परमेश्वर ज्ञान पनि आएको थियो, जसद्वारा परमेश्वरको डिभाइन ल हामीभित्र थियो। तर जब आदमले पाप गर्यो, यो डिभाइन ल, ईश्वरीय आत्मिक व्यवस्था, जुन 10 आज्ञा त्यहाँ भएको 600 कति आज्ञाहरूभन्दा पनि बेग्लै थियो, जसले हामीलाई ईश्वर जस्तो सोच्न, ईश्वर जस्तो बोल्न, ईश्वर जस्तो कार्य गर्नको निम्ति हामीलाई आफ्नो सदृश्यमा, आफ्नो समानतामा बनाउनु भएको थियो, जसले हाम्रो उहाँसँगको फेलोसिप, हाम्रो परिवेशलाई जान्ने हाम्रो अन्तर्दृष्टि र हामीले असलबाट खराबबाट असल छुट्याउने हाम्रो विवेक धारिलो थियो। ज्ञानको सुरुवात हुन्छ जब तपाईँ परमेश्वरको डर मान्न थाल्नुहुन्छ। अटोमेटिकली तपाईँको विवेक चाहिँ के हुन्छ त? धारिलो भएर आउँछ। अटोमेटिकली तपाईँको अन्तर्दृष्टि तपाईँको परमेश्वरको जस्तो हुँदै जान्छ अनि तपाईँको फेलोसिप परमेश्वरसँग गहिरिएर जान्छ। म त्यो ज्ञानको कुरा गर्दैछु, त्यो ज्ञानको सुरुवातको कुरा गर्दैछु। र बुद्धिको सुरुवात हितोपदेश 9:10 भन्छ, जब हामी परमेश्वरको डर मान्छौँ, परमेश्वरको भय मान्छौँ, हाम्रो बुद्धि, ज्ञान र समझको सुरुवात हुन्छ। समझ हाम्रो कमन सेन्ससँग गाँसिएको छ प्रियहरू। त्यसका म धेरै मेरो प्रचारहरूमा, मेरो शिक्षाहरूको दौरानमा भन्छु, कमन सेन्स परमेश्वरको दासले गुमायो भने मरेको मान्छे जगाउने परमेश्वरको दासले पनि आफ्नो सेवकै गुमाउन सक्छ। कमन सेन्स किन? त्यो हाम्रो अन्डरस्ट्यान्डिङसँग गाँसिएको छ। यस कारणले गर्दाखेरि तपाईँ र मैले परमेश्वरको भय मान्नु अति आवश्यक छ। तपाईँ डरमा हुनुहुन्छ, संसारको डरमा, स्वाभाविक डरमा, तर जब परमेश्वरको भय आउँछ तपाईँ लिनुहुन्छ त्यो नेचुरल फियरलाई, सामान्य डरलाई त्यो परमेश्वरको भयले निलिदिन्छ। कसरी त्यो सामान्य भयलाई, स्वाभाविक डरलाई ह्यान्डलिङ गर्ने, व्यवस्थापन गर्ने परमेश्वरको डरले सिकाउँछ। लास्ट शैतानिक भय, शैतानिक डर। हेर्नुहोस्, शैतानिक भय, शैतानिक डर तपाईँले हिब्रू 2:14-15 पनि पाउनुहुन्छ। शैतानले मानिसहरूलाई मृत्युको भयले शासन गरिरहेको थियो। शैतानले डरको आत्मा दिन्छ, चिन्ता र फिक्री हालिदिन्छ त्यसले। तर जब तपाईँ परमेश्वरको डर मान्नुहुन्छ, तपाईँलाई दुवैवटा डरलाई व्यवस्थापन गर्ने क्षमता तपाईँसँग बढ्छ। पवित्र आत्माको बप्तिस्मा, दान वरदानले तपाईँलाई
डरसँग सामना गर्ने एक्स्ट्रा ऊर्जा दिँदैन। एक्स्ट्रा ऊर्जा तपाईले जब परमेश्वरको डर मान्न थाल्नुहुन्छ अनि परमेश्वरको वचन के हो बुझ्न थाल्नुहुन्छ, परमेश्वरको ज्ञान बुझ्न थाल्नुहुन्छ, बुद्धि बुझ्न थाल्नुहुन्छ। अनि यो ज्ञान र बुद्धिले मैले यो संसारबाट कमाउने ज्ञान, अनुभवद्वारा प्राप्त गर्ने बुद्धिको बारे भन्दै छुइनँ। यो परमेश्वरको डर जब हामी मान्छौँ तब हाम्रो समझ शक्ति, हाम्रो बुद्धि, हाम्रो ज्ञानको वृद्धि भएर जान्छ, सुरुवात भएर जान्छ। यो परमेश्वरको डरद्वारा सुरु हुने ज्ञान र बुद्धि र समझले स्वाभाविक डरबाट आउने समस्या र शैतानिक डरलाई कसरी सामना गर्ने, कसरी व्यवस्थापन गर्ने हामीले ज्ञान र बुद्धि पाउन थाल्छौँ, समझ शक्ति पाउन थाल्छौँ। पहिलो पत्रुस 5 अध्यायको 7-8 पदमा पढ्यौँ भने पाउँछौँ। शैतानले गर्जने सिंह चाहिँ तिमीहरूलाई खोज्दै, कसलाई भेटाउँ र निलौँ भन्दै गर्जन्दै हिँड्दैछ। यसले के हुन्छ, एउटा टेरर, एउटा त्रास, एउटा भय ल्याउँदैछ। अनि मत्ती 6 अध्यायको 31 देखि 34मा चिन्ताको बारे छ। चिन्ता नगर। त्यहाँ धेरै प्रभु यीशुले धेरै उदाहरणहरू दिनुभएको छ। सोलेमानको बारेमा, लिली फुलको बारेमा, तिनीहरूले भोलिको चिन्ता गरेनन्। के लाउँला, के लाउँला, खाउँला भन्ने चिन्ता गरेनन्। परमेश्वरले जुटाइदिनु। चिन्ता नगर भन्ने छ। त्यसकारण परमेश्वरको यतिका वचनहरू हामीसँग हुँदाहुँदै पनि किन हामी चिन्ता र फिक्रीमा हुन्छौँ? कसरी चिन्ता र फिक्रीले हामीलाई विनाश गरिरहेको छ, म तपाईहरुसँग शेयरिङ गर्न चाहन्छु। आज यी आत्महत्या गरेका मानिसहरू जब निराशा जीवनमा आउँछ, वे आउट देख्दैनन्। कोही धेरै मान्छेहरू इमोसनल हुन्छ। म सधैँ भन्ने गर्छु, इमोसनल हुनु नराम्रो होइन। पवित्र आत्माद्वारा भरिएर इमोसनल हुनु, अन्य भाषा बोल्दा इमोसनल हुनु, भविष्यवाणी बोल्दा इमोसनल हुनु, परमेश्वरको वचन बाँड्दाखेरि इमोसनल हुनु नराम्रो होइन प्रियहरू। धेरैले इमोसनल क्रिस्चियनहरूलाई किल्ला गर्छ। तर मैले सधैँ भन्ने गर्छु, ढुङ्गामा इमोसन हुँदैन, काठमा इमोसन हुँदैन, अनि तिनीहरूमा आइया आथा हुँदैन, एक्साइटमेन्ट हुँदैन। तर वी आर लिभिङ बिइङ, मच मोर वी आर गड्स चिल्ड्रन। फरक यति हो, तपाईँ र मेरो इमोसन हाम्रो फ्लेसमा यिल्ड गरेका छौँ कि हाम्रो स्पिरिटमा यिल्ड गरेका छौँ। फ्लेसमा हामीले हाम्रो इमोसन, उत्तेजना अनि हाम्रो भावनालाई, हाम्रो देहलाई, हाम्रो शरीरलाई समर्पण गरेका छौँ भने यस्ता किसिमका इमोसनल एक्सप्रेसनहरूले, प्रकटीकरणहरूले प्रभु यीशुको बेइज्जत गर्छ। परमेश्वरप्रति हल्का धारणा मानिसहरूप्रति लगाइदिन्छ। तर तपाईँ र मेरो एक्साइटमेन्ट अथवा उत्तेजना अनि भावना आत्मामा समर्पित छ भने यो एक्साइटमेन्टले, यो हाम्रो इमोसनले मानिसहरूलाई परमेश्वरप्रति सत्कार, आदर, सम्मानको भाव ल्याइदिन्छ। तपाईँ कराएर प्रचार गर्नुहुन्छ, डज नट म्याटर। म्याटर्स त तपाईँले आफ्नो इमोसन केमा समर्पित गर्नुभएको छ। कराई प्रचार गर्नुहोस्, किन तपाईँले छुटकारा पाउनु भएको छ। चिच्चै प्रचार गर्नुहोस्, किन तपाईँले छुटकारा पाउनु भएको छ, तपाईँको पाप क्षमा गरिएको छ। त्यत्रो खुसीको कुरा
शैतानमाथि विजय पाउनु भएको छ, त्यसका हात हतियारमाथि कुल्चने अधिकार शक्ति दिनुभएको छ, त्यो सर्प र बिच्छीमाथि किल्चने शक्ति दिनुभएको छ। वाइ सुड नट यु बी इमोसनल? तर केमा तपाईँले यिल्ड गर्नुभएको छ? तपाईँको इमोसन। द्याट मेक्स डिफरेन्स, द्याट मेक्स डिफरेन्स। त्यस कारणले गर्दाखेरि हामी इमोसनल हुनुपर्छ। कसैले त्यसको विरुद्धमा भन्यो भने यहाँदेखि सुनेर यता उडाइदिनुहोस्। तपाईँले माइन्ड गर्नु पर्दैन। तपाईँलाई थाहा छ तपाईँ के गर्दै हुनुहुन्छ भन्ने कुरा। किन तपाईँमा परमेश्वरको डर छ। परमेश्वरको डरको कारण परमेश्वरले तपाईँलाई ज्ञानको सुरुवात गरिदिनु भएको छ, बुद्धिको सुरुवात र समझ शक्तिको सुरुवात। त्यस कारण छैन। तर कसरी यो चाहिँ हाम्रो स्ट्रङ होल्ड बन्छ, हाम्रो डर र चिन्ता, यहाँ तपाईँलाई बताउँछु। भजन सङ्ग्रह 19:14 मेरो हृदयको होइन, हृदयको विश्वास, मेरो हृदयको स्वीकार, मेरो हृदयको यहाँ पढिदिउँ अलिकति स्पष्ट हुन्छ। मैले थपे जस्तो हुन्छ, फेरि समय धेरै गइसकिहाल्यो। म तपाईँहरूले अलिकति बुझ्नुहोस् भन्ने छ, लामै छ यो अझै पनि। भजन सङ्ग्रह 19 हामी आउँ। भजन सङ्ग्रह 19 के भन्छ भने, हे परमप्रभु मेरो चट्टान र मेरो उद्धारक, मेरो मुखको शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य होस्। अब तपाईँको हृदयको ध्यान र तपाईँको मुखको स्वीकार चाहिँ के होस्? तपाईँको परमेश्वरको निम्ति ग्रहण योग्य होस्। अब म कसरी डर र चिन्ता स्ट्रङ होल्ड बन्छ तपाईँको लाइफमा, मेरो लाइफमा, म तपाईँलाई आज बताउँछु। जब तपाईँले चिन्ता र फिक्रीलाई, डर र त्रासलाई तपाईँ निरन्तर मनन गरिरहनुहुन्छ, ध्यान गरिरहनुहुन्छ, अनि तपाईँ बोल्दा पनि त्यो स्वीकार गर्न थाल्नुहुन्छ। हेर्नुहोस्, परमेश्वरको वचनमा जे पोजिटिभ छ तपाईँले त्यसका अरू नेगेटिभ कुराहरू चाहिँ केबाट आउँछ त? शैतानबाट आउँछ। शैतानबाट आउँछ। जब तपाईँले तपाईँको ध्यान चाहिँ तपाईँको चिन्ता र फिक्रीमा मात्र छ भने सँगसँगै तपाईँले आफ्नो चिन्ता र फिक्री पोख्न थाल्नुहुन्छ। विश्वास वचनबाट आउँछ, वचन ख्रीष्ट यीशुको अनि सुनाइबाट आउँछ, र सुनाइ चाहिँ ख्रीष्ट यीशुको वचनबाट आउँछ। अनि ख्रीष्ट यीशुको वचन बोल्नुभयो भने तपाईँभित्र पोजिटिभ फेथ बढेर आउँछ। तर तपाईँले चिन्ता र फिक्री बोल्दै हुनुहुन्छ भने तपाईँ शैतानको भाषा बोल्दै हुनुहुन्छ। हामीले डरको आत्मा पाएका छैनौँ, तर तपाईँ डरको आत्मालाई ल्याउँदै हुनुहुन्छ। चिन्ता र फिक्री बोल्नुहुन्छ। म धेरै पास्टर भाइहरूसँग, दाइहरूसँग, पास्टर बाबुहरूसँग बातचित गर्दा म्याक्सिमम पास्टर बाबुहरूले आफ्नो चिन्ता र फिक्रीहरू पोख्छन्। हाम्रो चर्च बिल्डिङ पनि छैन। हेर्नुहोस्, चर्च बिल्डिङ, अनि कतिले हाम्रो यो छैन, त्यो छैन, के गर्ने, चिन्ता र फिक्री अनि डर र त्रास। आज म्याक्सिमम क्रिस्चियनहरू पास्टमा बाँचिरहेका हुन्छन्। धेरै प्रभुका दासहरूले भनेको सुन्छु, हामीले हाम्रो विगतलाई, हाम्रो भूतकाललाई, हाम्रो भविष्य बिगार्न दिनु हुँदैन। हामी भूतकालमा जिएका छैनौँ, हामी पास्टमा हामी जिउँदैनौँ, वर्तमानमा हाम्रो भविष्यको निम्ति जिउँछौँ। त्यस भनिरहेको हुन्छ। त्यसको मतलब के हो त? कसरी हाम्रो पास्टलाई फर्गेट गर्ने? जब हाम्रो पास्टलाई हामी चिन्तन मनन गरिराख्यौँ भने डर र त्रास आउँछ। धेरै मान्छेहरू भन्छ नि PTSD भन्छ, पोस्ट ट्रमाटिक डिसअर्डर सिम्पटम भन्छ नि, PTSD, पोस्ट ट्रमाटिक सिन्ड्रोम डिसअर्डर सिन्ड्रोम भयो, PTDS, पोस्ट ट्रमाटिक सिन्ड्रोम डिसअर्डर सिन्ड्रोम, पोस्ट ट्रमाटिक डिसअर्डर
सिन्ड्रम, बितेको कुराहरू सम्झेर त्रासमा भयमा सपना पनि त्यही देखिरहेको हुन्छ, विपनाम त्यही सोचिरहेको हुन्छ, अनि साथीभाइसँग कुरा गर्दा पनि त्यही कुरा गरिरहेको हुन्छ। उनीहरू बिस्तार बिस्तार एक्लो जीवन जिउन छान्छन्, चिन्ता र फिक्रीहरू आउँछ, अनि डिप्रेसन आउँछ, अनि डिप्रेसनले मानिसलाई कुनै ठाउँमा लाँदैन। बाइबलमा एउटै दबाई छ, 30 सेकेन्डमा तपाईँलाई त्यो डिप्रेसनदेखि बाहिर ल्याउँछ, यदि तपाईँले बाइबलीय तरिका अपनाउनु भयो भने। कसरी किल्ला हुने रहेछ त? जब हामी यसलाई सोचिरहन्छौँ, बोलिरहन्छौँ, अयुबको पनि किल्ला थियो, अयुबको पनि किल्ला थियो। अयुबले 3 अध्यायको 25 पदमा भन्छ, जे कुराको मलाई डर थियो त्यो हुन आयो भनेर। किनभने अयुब यति धर्मी थियो। कति भाइहरूलाई अयुब पापी थियो भनेको पनि सुन्छु, तर मलाई लाग्दैन अयुब पापी थियो भनेर। त्यो 3जना उसको साथीहरूले अयुबलाई पापी देखाउनु खोज्दाखेरि परमेश्वरले हप्काएर भन्नुभएको थियो, हे मेरो दास अयुबले जे मेरो बारे भन्यो ठिक भन्यो, तर तिमीहरूले मेरो दास अयुब र मेरो बारे ठिक भनेनौ, तिमीहरूसँग म क्रोधित छु। परमेश्वर अयुबलाई पापी नभन्नु होला। उसको समयमा ऊ धर्मी थियो, तर ऊमा एउटा सेल्फ राइचियसनेस पनि थियो। अनि ऊ मेरो छोराछोरीले पाप गर्छ कि भनेर ऊ हरेक दिन ऊ पाप बलि चढाइरहन्थ्यो। मेरो छोराछोरीहरूले हैन यताउता जाँदा ठट्टा मजाकमा परमेश्वरको विरुद्ध बोले होला, गरे होला भनेर उनीहरू हरेक दिन ऊमा एउटा डर थियो। डर, मेरो छोराछोरीले पाप गरेर त्यसको नतिजा आउने हो कि भन्ने डर थियो। अयुबले भन्छ, जे कुराको मलाई डर थियो त्यो मेरो जीवनमा हुन आयो। किन? उसले परमेश्वरलाई विश्वास गरेन। म परमेश्वरको सेवा गर्दैछु भने मेरो छोराछोरीहरू पनि राम्रो हुनेछन् भनेर, अनि परमेश्वरमा भरोसा गरेर जिएन। उसले त्यसलाई किल्ला बनायो अनि त्यसको जीवनमा हुन आयो। आज हामी विश्वासीहरू छौँ, हाम्रो छोराछोरीको बारेमा हामीले सही सोच्नुपर्छ, सही मार्गदर्शन दिनुपर्छ, सही बाटोमा हामीले हिँडाउनुपर्छ। जब हामी यसरी हिँडाउँछौँ हाम्रो छोराछोरीहरू सही मार्गमा हिँड्छन्। तर हाम्रो छोराछोरीको बारेमा नकारात्मक कुराहरू मात्र सोचिराख्यौँ भने त्यो स्ट्रङ होल्ड बनेर आउँछ, हाम्रो मस्तिष्कमा किल्ला भएर आउँछ, अनि त्यो उनीहरूको जीवनमा घट्न सक्छ। पहिलो कोरिन्थी 10 अध्यायको 4 देखि 6 मा, मेरो समय सकिन आँट्यो, म 1-2 पद पढेर म सकिहाल्छु। तर म तपाईँलाई जानभन्दा अगाडि कसरी हामी छुटकारा पाउने, म तपाईँहरूलाई 1-2 मेरो लाइफको घटनासहित म तपाईँहरूलाई मिनिस्टरिङ गर्नेछु। 10 को 4 मा, दोस्रो कोरिन्थी, परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारका बाधाहरूलाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रिस्टको आज्ञा पालन गर्नलाई हामी 5 पढेछु। किनकि हाम्रो युद्धको अस्त्र शस्त्र संसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छन्। स्ट्रङ होल्डको विरुद्धमा भत्काउन सक्ने, त्यो चाहिँ के हो भन्दाखेरि संसारिक होइन। मैले अघि भने हाउ द फियर एन्ड वरी एङ्जाइटी बिकम स्ट्रङ होल्ड इन आवर माइन्ड, त्यो भत्काउने। हेर्नुहोस्, शैतानको किल्ला तपाईँले भत्काउनको लागि पर्गामम जानु पर्दैन, स्मरणा जानु पर्दैन। शैतानको किल्ला तपाईँको हृदयको ध्यान र मुखको चिन्तन मनन तपाईँको डर र त्रासमा छ भने शैतानको किल्ला तपाईँले यहाँ निर्माण गर्न दिनुभएको हुन्छ। मार्टिन लुथरले भनेको थियो, मेरो टाउकोदेखि शिरदेखि माथि चराहरू उडेर जानको लागि रोक्न सक्दिनँ, तर तिनीहरूलाई गुण बनाउनु चाहिँ म रोक्न सक्छु। चिन्ता र फिक्रीहरू तपाईँलाई आउन तपाईँ रोक्न सक्नुहुन्न, तर तपाईँले स्ट्रङ होल्ड बनाउन रोक्न सक्नुहुन्छ। महत्त्वपूर्ण कुरा हो, जब चिन्ता र फिक्री आउँछ, यीशुको वचन सम्झिनुहोस्।
कसैले चिन्ता गरेर एक सुता आफ्नो उचाइ थप्न सक्दैन। तपाईँले बुझिहाल्नुहोस् चिन्ता र फिक्री व्यर्थ रहेछ। किनभने बाइबलमा भजन सङ्ग्रह 68:19 भन्छ, प्रभुले दिनहुँ हाम्रो बोझ उठाउनुहुन्छ, हरेक दिन हामीलाई आफ्नो हातमा बोक्नुहुन्छ। न्यू लिभिङ ट्रान्सलेसनले भन्छ हामीलाई हरेक दिन हाम्रो बोझ उठाउनुहुन्छ। येशूले हाम्रो बोझ उठाउनुहुन्छ। त्यसै कारण उहाँले तिमीहरू कुनै कुराको चिन्ता नगर भन्नुहुन्छ। पत्रुसमा पहिलो पत्रुस 5:7 कुनै कुराको तिमीहरू चिन्ता नगर, आफ्नो बोझ उहाँमाथि लगाइदेऊ किनकि उहाँले तिम्रो वास्ता गर्नुहुन्छ। भजन सङ्ग्रह 18:19 हरेक दिन हामीलाई आफ्नो हातमा बोक्नुहुन्छ। उहाँको धार्मिकतामा ईश्वरको राज पहिले खोजी गर। जब हामी परमेश्वरलाई उहाँको वचनमा भरोसा गर्न थाल्छौँ, उहाँको वचनलाई यो जीवित परमेश्वरको मुखबाट निस्केको वचन हो भनेर हामी स्वीकार गर्न थाल्छौँ, जब हामीले आफूलाई म परमेश्वरको राज्यमा छु र परमेश्वर मेरो साथमा हुनुहुन्छ र म पवित्र आत्माको मन्दिर हुँ, मेरो शरीर पवित्र आत्माको मन्दिर हो र पवित्र आत्माको मन्दिरलाई नाश गर्नेलाई परमेश्वरले नाश गर्नुहुन्छ भनेर सोच्न थाल्नुहुन्छ, तपाईँलाई आत्महत्या गर्न सक्नुहुन्न। तपाईँले रात दिन सोच्नुभयो भने, जब तपाईँलाई डर आयो भने, भय आयो भने तपाईँ आफैलाई दया गर्ने होइन, तपाईँले पश्चाताप गर्नुहोस्। किन तपाईँले डर पनि लाग्नु, अझै पश्चाताप पनि गर्नु, चिन्ता पनि लाग्नु, फिक्री पनि लाग्नु, अझै पश्चाताप पनि गर्नु? हेर्नुहोस्, जब डर लाग्छ, जब हामीलाई चिन्ता र फिक्री आउँछ, हामी नम्बर 1 घमण्डी भएका हुन्छौँ। कसरी? अरूको कुरा सुन्दैनौँ, हामी टेर्दैनौँ, हामी जे हामीले पक्रेका छौँ छोड्दैनौँ, किनभने त्यो हाम्रो चिन्तन र मननले हामीले त्यसलाई स्ट्रङ होल्ड बनाइसकेका छौँ। अब त्यसलाई हामीले भत्काउन सक्छौँ भने सबैभन्दा पहिले पश्चाताप ल्याऊ। धेरै मानिसले पश्चातापलाई अहिले यसो भन्छ, म शनिबार बोल्नेवाला छु, यस्तो भन्छ, पश्चाताप कति गर्नु, पश्चाताप किन प्रभुलाई शरममा पार्नु, पश्चाताप किन गर्नु? प्रियहरू भन्छु, बिना पश्चाताप तपाईँले प्रभुसँग आफ्नो सम्बन्ध रिस्टोर गर्न सक्नुहुन्न। एकपल्ट मेरो सानो छोरा, मेरो श्रीमती अनि म अमेरिका जाँदै थियौँ। म प्राय कोरियन एयरमा यात्रा गर्छु किनभने स्काई पासको मेम्बर हो म माइलेज पाउँछु। हामी कोरियादेखि उड्यौँ साँझमा, अनि जापान पुग्दा वर्दा उनीहरूले मिल सर्भ गर्न थाले। अनि हामी त्यो म्याप हेर्दै थियौँ, अनि सबैले मिल लगभग खाइसकेका थिए। अब त्यो सबै त्यो थालहरू जम्मै त्यो कलेक्सन गर्नु मात्र बाँकी थियो। अचानक हामी जापानिज ट्रेन्चमाथि उड्दा ठुलो टर्बुलेन्स आयो। त्यो टर्बुलेन्स एकदमै हल्लिन थाल्यो। हाम्रो अगाडिको ट्रे चाहिँ निफनेको जस्तो भयो। हामी सबै एकदमै आर्मरेस्ट, ह्यान्डरेस्ट चाहिँ बलियो पक्रेर दाँत दर टोकेर यसरी बस्यौँ। अनि यति साह्रो मलाई डर लाग्यो। अब अमेरिकामा पुगिएन, घर पनि फर्केर आइएन जस्तो लाग्यो मलाई। म बिचमा थिएँ, छेउ मेरो श्रीमती अनि कुनामा मेरो छोरा थियो, सानो छोरा इजरायल पनि डराइरहेको थियो। अनि त्यहाँनिर धेरै दिदी बहिनीहरू त्यो कहालिए, एयर होस्टेजहरू नै हत्तपत्त खाली सिटमा गएर बसे, सबै कहालिए, चिच्याए। त्यहाँ वाइन बाँड्छ नि सिसामा, त्यो सिसा ड्रप भएर फुट्यो, कतिको छर्ल्याम आवाज आयो। लगभग 1 घन्टासम्म हाम्रो जहाज डिटुर भएर जापानिज ट्रेन्च हुँदै माथि कुरिल साखालिन आइल्यान्डको पूर्वपट्टि हुँदै फेरि उता गएपछि जब टर्बुलेन्स बन्द भयो भने फर्केर आफ्नो करिडोरमा आएर सियाटलतिर लाग्यो। त्यति बेला मलाई यति डर लाग्यो, म त्रसित भयो। यदि मैले त्यो डर र त्रासलाई निरन्तर लाग्दा त्यो मेरो ट्रमा हुन्थ्यो। तर मैले झट्ट मेरो भित्री अचानक म भित्र एउटा एक किसिमको
आवाज आयो, किन तैँले परमेश्वरलाई भरोसा गर्दैनस्, किन परमेश्वरमाथि विश्वास गर्दैनस्। मैले तुरुन्तै त्यति नै बेला प्रभु मलाई क्षमा दिनुहोस्, म पश्चाताप गर्दछु तपाईँमाथि भरोसा नगरेको कारण, तपाईँमाथि मैले विश्वास नगरेको कारण। किन तपाईँले भन्नुभएको छ त आगोमा भएर जाँदा, पानीमा भएर जाँदा म तँलाई बचाउने छु। तपाईँलाई मैले भरोसा नगरेको कारण डरको आत्मा मभित्र आयो। म पश्चाताप गर्छु, पश्चाताप गरेँ। अचानक मभित्र शान्ति आयो अनि डरै हराइगयो। मैले श्रीमतीलाई भने दुवैले फेरि पश्चाताप गऱ्यौँ। किन पश्चाताप? हामीले पाप त गरेका थिएनौँ, तर स्पिरिचुअली हामीले परमेश्वरलाई भरोसा गरेनौँ, डरायौँ। त्यो गर्ने बित्तिकै त्यो स्ट्रङ होल्ड बन्न गयो। तर जब पश्चाताप गऱ्यौँ त्यो स्ट्रङ होल्ड भत्कायौँ। स्ट्रङ होल्ड प्रार्थना गरेर भत्किँदैन, प्रार्थना गरेर स्ट्रङ होल्ड भत्किँदैन। तपाईँले त्यो स्ट्रङ होल्ड कसरी बन्न दिनुभयो, तपाईँको ती एक्सनहरूलाई तपाईँले भत्काउनु पर्यो। हौ, पश्चाताप गरेर ट्राई गर्नुहोस्। मैले मेरो छोरालाई सोधेँ, तिमीलाई डर लाग्यो? जहाज झर्छ डर लागेन? मलाई डर लागेन। अनि केमा चाहिँ डर लाग्दैन? त्यो अगाडि राखेको त्यो थालहरू झर्छ भनेर पो डर लाग्यो अरे उसलाई त। हामी नै झर्छौँ भनेर डर लागेको थियो, उसलाई त त्यो झर्छ भने डर लाग्यो अरे। पश्चाताप गऱ्यौँ, तुरुन्तै सान्त्वना आयो, धैर्यता आयो। अनि त्यो म आज पनि गर्छु प्रियहरू। जब मलाई डर आउँछ, जब भय आउँछ, त्रासहरू आउँछ, म तुरुन्तै घुँडा टेक्छु, पश्चाताप गर्छु। के कुरामा? मैले यो गरेँ त्यो गरेँ होइन, परमेश्वर मैले तपाईँलाई भरोसा नगरेको कारण मलाई डरको आत्मा आएको हो। म तपाईँमा पश्चाताप गर्दछु। तपाईँलाई भरोसा नगरेकोमा म पश्चाताप गर्दछु। म तपाईँमा भरोसा तपाईँको हातमा छु। प्रभु येशूले भनेछ मेरो हातबाट कसैले पनि खसाएर लाँदैन। तुरुन्तै मलाई सान्त्वना आउँदछ। चिन्ता र फिक्री पनि त्यही हो। चिन्ता र फिक्री, तपाईँले चिन्ता गरेर 1 इन्च पनि तपाईँले आफ्नो हाइट बढाउनुहुन्न भने चिन्ता र फिक्री गरेर तपाईँले के गर्नुहुन्छ? बिस्तार बिस्तार तपाईँले परमेश्वरबाट आफूलाई टाढो लानुहुन्छ। तपाईँले सैतानिक क्याम्पमा आफूलाई लानुहुन्छ। त्यहाँ आत्महत्या, निराशा, हताश अनि डिप्रेसन बाहेक त्यहाँ केही पनि तपाईँको लागि राखिदिएको हुँदैन। प्रियहरू, म तपाईँलाई अहिले प्रेयरमा लिड गर्नेवाला छु। तपाईँले यदि तपाईँलाई भोलिको डरले सताइरहेको छ भने, म भर्खरकै कुरा गर्छु, कोरोना भाइरसको कुरा आयो। रात दिन मिडियाले कोरोनाले यति मऱ्यो, उति मऱ्यो, यता आयो, उता आयो भनेकै अनि मिडियाले मेरो दिदीमा बम्बार्डमेन्ट, फेसबुक हेऱ्यो, टेलिफोन गर्यो, कोरोनाको कुरा गर्छ, रिङटोन ब्याक आउँछ। अनि टिभी हेऱ्यो त्यही, फेसबुक खोल्यो त्यही। अनि म भित्र डर आयो। म 62 वर्ष, आई एम 62 इयर्स ओल्ड। 60 वर्षको माथिलाई कोरोनाले टिप्दैछ अरे छानी त्यतासो यति कुरा हाल्छ। चिन्ता र फिक्री आउन थाल्यो। तर मैले के गरेँ थाहा छ? म यति बेचैनी भएँ, सानो डिप्रेसन आएको जस्तो लाग्न थाल्यो। नो, मैले तुरुन्तै घुँडा टेकेँ। प्रभु, why should I worry? Why should I fear? Why should I be in anxiety? Because I am your children. I am your child. Nothing can happen to me without your will. मैले पश्चाताप गरेँ। I repent of all my worry and anxiety. मैले पश्चाताप गरेँ। अचानक म भित्र साहस आउन थाल्यो, उत्साह आउन थाल्यो, जोस आउन थाल्यो। मैले तुरुन्तै यो मेसेज यो बुधबारको दिन म प्रचार गर्छु भने मैले फेसबुकमा पोस्ट गर्न लगाएँ। आज मेरो अनुभव तपाईहरुलाई बताउँदैछु। अरु कसको अनुभव मलाई थाहा छैन। मेरो अनुभव, मेरो लाइफमा घटेको अनुभव। हेर्नुस्, तपाईलाई एकपल्ट सधैँको लागि तपाईले
विजय पाउनुहुन्न, ख्रिस्टले मात्र पाउनु भएको छ। तर टाइम टु टाइम यु हेभ टु फाइट your worries, anxieties and your fears. You have to fight. You are not made perfect yet. You have to fight. तपाईं लड्नु पर्छ। And fight is only one thing. You have to claim the word of God over your worries and you have to repent and walk high, walk tall. हेर्नुहोस्, यसकारण यदि तपाईलाई डर र चिन्ता छ भने, फिक्री छ भने, भोलिको लागि डर र चिन्ता छ भने, कोरोना भाइरसको सँग डर र चिन्ता छ भने, मृत्युसँग डर र चिन्ता छ भने, भोलि के हुन्छ भने डर र चिन्ता छ भने पश्चाताप गर्नुहोस्। पश्चाताप गर्नुहोस्। तपाईले त्यो पाप यो पाप गर्नुभयो भनेर हैन, कसैको कुरा नसुन्नुहोस्। पश्चाताप गर्नु पर्दैन भन्ने मानिसहरूको कुरा नसुन्नुहोस्। तपाईले परमेश्वरमा भरोसा नगर्नु भएको कारण उहाँले भन्नुभएको छ प्रभुले दिनु हाम्रो बोझ उठाउनुहुन्छ। त्यो भरोसा गर्नु भएन भने तपाईलाई वरी आउँछ, फिक्री आउँछ, चिन्ता आउँछ। उहाँले हामीलाई सुरक्षा गर्नुहुन्छ, त्यो विश्वास गर्नु भएन भने तपाईलाई डर आउँछ। अनि तपाईले त्यो विश्वास नगर्नु भनेको पाप हैन त? बाइबलमा भन्छ नि, जे कुरा पाप विश्वासबाट हैन त्यो पाप हो भनेको छ। हो के नि त? गलाती कहाँ लेखेछ त्यो? याकुबको पुस्तकमा। जे कुरा विश्वासबाट हैन त्यो पाप हो। त तपाईले विश्वास गर्नु भएन त्यो पाप भएन? जसले त्यो ठुलो लाग्दैन तपाईलाई, त्यो सानो थ्रेसहोल्ड हो। शैतानले आउँला गुसार्छ अनि उसले बम्बार्डमेन्ट गर्न थाल्छ तपाईको कानमा। शैतानको सधैँ म तपाईहरुलाई भन्छु, शैतानको अर्को नाम के हो त? डायबोलोस। डायबोलोस भने के हो त? द गाय हु हिट्स थ्रू or who hits across our ear। अनि यहाँ जान्छ। हेर्नुहोस् त, यदि तपाईलाई डर छ भने, फिक्री छ, डिप्रेसनमा जिरहनु भएको छ भने 30 सेकेन्डमा तपाईँ छुटकारा पाउनुहुन्छ। आउनुहोस् म सँगसँगै प्रार्थना गर्नुहोस्। आँखा बन्द गर्नुहोस्। जतिले हेर्दै हुनुहुन्छ आँखा बन्द गर्नुहोस्। मेरो मसँग आमेन भन्नुहोस्। मेरो पछि भन्नुहोस्। परमेश्वर पिता, म तपाईलाई धन्यवाद दिन्दछु तपाईको वचनको लागि र मेरो डर, त्रास, भय, चिन्ता, फिक्री प्रति म पश्चाताप गर्दछु। किनकि तपाईले आफ्नो वचनमा तिम्रो वास्ता गर्छु भन्नुभएको छ, दिनौं तिमीलाई उठाउँछु भन्नुभएको छ, तपाईले तिमीलाई सुरक्षा गर्छु भन्नुभएको छ, छुटकारा दिन्छु भन्नुभएको छ। तर मैले त्यो कुराहरू विश्वास नगरेको कारण, आज्ञा पालन नगरेको कारण, तपाईको वचनमा भरोसा नगरेको कारण मलाई डर आएको छ, मलाई फिक्री र चिन्ताले सताएको छ, मानसिक आघात आएको छ। म आज पश्चाताप गर्दछु। मेरो डरहरू, मेरो भय, मेरो चिन्ता, फिक्री सब पश्चाताप गर्दछु। पवित्र आत्मा, धन्यवाद यो मलाई देखाउनु भएको लागि। यीशु ख्रीष्टको रगतद्वारा मेरो डर, भय, त्रास सबै हटाइदिनुहोस्। धन्यवाद मलाई क्षमा गर्नुभएको लागि। धन्यवाद यो क्षमा सँगसँगै डर, त्रास, भय मेरो जीवनबाट हटेर गएको म घोषणा गर्दछु। धन्यवाद पवित्र आत्मा। अझ मैले कुनै कुराहरूलाई हृदयमा राखेको छु, मेरो मनमा राखेको छु, किल्ला बनाउन खोज्दैछु भने मलाई देखाउनुहोस् येशू ख्रीष्टको नाममा। आमेन। यदि तपाईले यो प्रार्थना हृदयबाटै गर्नु भएको छ भने राइट नाउ यु आर फिलिङ पीस। अहिले तपाईले शान्ति, साहस महसुस गर्न थाल्नु भएको छ। प्रभुले तपाईलाई आशीष दिनुभएको होस्। जब डर आउँछ पश्चाताप गर्नुहोस्। जब चिन्ता र फिक्री आउँछ पश्चाताप गर्नुहोस्। तपाईले त्यो जघन्य पाप गर्नु भएको छैन, तर तपाईले के गर्नु भएको छ? उहाँलाई भरोसा नगरेको कारण, उहाँको वचनमा विश्वास नगरेको कारण डर तपाईमा आउन दिनुभयो, चिन्ता फिक्री आउन दिनुभयो। जब पश्चाताप गर्नुहुन्छ तपाईले नयाँ परमेश्वरको हात आफ्नो जीवनमा महसुस गर्नुहुन्छ, न्यानोपना महसुस गर्नुहुन्छ।
यदि तपाईँलाई त्यो भएको छ भने तपाईँले इनबक्समा लेख्नुहोस्। तपाईँको साक्षी म अरूलाई भन्ने छु, जसद्वारा अरूले पनि अवसाद, PTSDबाट, ट्राउमाटिक एक्सपिरियन्सबाट, डरबाट उनीहरूले पनि छुटकारा पाउनेछन्। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।